हेलो नमस्ते जेजेलो तपाईहरु सम्पूर्णलाई है मैले फेरि पनि अर्को भिडियो बनाएदेखि नभन्दा फेरि चाहिँ म तपाईहरुलाई देखाउने छु ल। यतिको भिवा खानुलाई चाहिँ 10 केजीको गालै खानुपर्छ। को रिसायो उयोले 54 वर्ष दिँदैन हिजो मैले किनेको यो मोरेछ। यतिको गाली खानलाई यति खानलाई चाहिँ 10 केजी गाली खानुपर्छ है। खाली पोक्टा खाने बानी चाहिँ तिमीहरुको खाली पोक्टा खाने बानी मैले नि पोक्टा खायो। आमामा हेर मेरो बिस्की चाहिँ साथीहरुले यति ल्याइनु मैले पाइनस् हैन मैले दिएको नि फेरि भन्नु हो यसले दिएको यसले 30 तारिख दिन्छ अरे हो यहाँबाट जाने बेलामा यसले चाहिँ बिस्किट चाहिँ अहिले निकाल्छु भने दिदाईको चाहिँ उले दिने अरे नि त। त्यो चाहिँ कसले भनेको मैले चाहिँ सर फुटबल को खेल्छ ह्यान्डलुम सिक्नुपर्छ है। मैले तल भनेको पछि किनेर छाड्छ अरे डिब्बाको चाहिँ म त कापु भयो न ठिक पारे नि त्यसो भने चाहिँ रिन्जिन यो रिन्जिन यता चाहिँ हाँसेको हेर फेरि तर हामी हेर्नु सिक्दैन बुलीदेखि हामी ग्राउन्ड जाने कहाँ अरे ग्राउन्ड तल जान्दिनँ मलाई पुरा डस्ट एलर्जी भयो पुरा हेर्न अर्का ब्लकमा गर्दा बुलीदेखि हामी तल जान्दिनँ होइन माया गरिदिनुहोस् आजिनोमोटोलाई म पनि जाने बुलीदेखि हामी तल जान्दिनँ मलाई पुरा त्यहाँको त्यो उयसले एलर्जी भएर पुरा यता अगाडि दैलोमा पुगिँदै ध्यान रुमको एक्साइटेड बेसी एक्साइटेड भित्र जाने के गर्ने हाम्रो केटीहरू चाहिँ यस्तो चाहिँ बेड मिलाउँछ अहिलेदेखि होइन मिल्दै मिल्दैन यस्तो बेड चाहिँ फिरालमा म चाहिँ अब के भन्नुहोस् तिमीहरू यस गाइस मैले चाहिँ अब हिजोको भिडियो चाहिँ नि कन्टिन्यू गर्नुको लागि चाहिँ रेडी गरिसकेको छु है। अन्त हिजो मैले त्यो हिजो बनाएको भिडियो चाहिँ मैले कम्प्लिट गर्नु पाइनँ। अन्त चाहिँ आज हाम्रो अफ छ नि त है सेकेन्ड स्याटरडे भएर अफ भएर चाहिँ यसो साथीहरूको मेरो साथीहरूको फेस देखाइदिउँ भने के भन्नु छ तिमीहरूलाई? आज चाहिँ हामी एकदमै खुसी छ कारण छुट्टी तर के गर्नु पानी परेर बिजोक भइरहेछ यस्तो भइरहेछ यस अब चाहिँ म मेकअप गर्ने छु है सबै यस्तो छ। अन्त म मेकअप गरेर चाहिँ म तपाईँहरूलाई देखाउने छु ल गाइस। सो आज चाहिँ हाम्रो अर्जुना म्याडमको चाहिँ यहाँ मेकअप हुँदैछ है। अन्त हाम्रो मेकअप आर्टिस्ट पनि यहीँ हुनुहुन्छ आइनेमा ढुक्की। बोल्दा हुन्छ बोल्दा भयो नि अन्त बोल्न ओके खोइ कस्तो हुँदैछ एज अ मेकअप आर्टिस्ट होइन मैले चाहिँ उयो गरेको अनुभव गरेको उसको फेस चाहिँ स्किन चाहिँ राम्रो छ यस हो तर उसको फेसमा चाहिँ अलिकति खै हाम्रो यहाँ कोठी हुन्छ नि नेचुरल के भन्छ त्यसकोलाई मार्क उसको नेचुरल नै हुन्छ अलिकति बेसी रहेछ। लो आज चाहिँ हाम्रो अब यहाँ म्याडम चाहिँ अब नचिन्ने हुन्छ जस्तो लाग्दैछ मलाई त। नि सोरेर लैजाउँछ उता फेरि मार्गी लागिरहेछ कि यहाँ अबको नेक्स्ट रनिङ गर्ने स्टक अरे गणेश स्टक लाने अरे हामीलाई हाम्रो साथले भन्दै थियो हिजो प्लाटन साथले हामीलाई टेक्निक पनि दियो नि कुद्दाखेरि कस्तो गर्नु भनेर
मुखबाट उयो गर्नु अरे हो त्यसो गर्नुपर्छ अन्त अलिक कुप्रो गर्नु अरे आज यहाँ हिजोदेखि रनिङदेखि हिजो यस्तो निकाल्दैन कहिले परेला निकाल्दियो निकाल्दैन सी इज भेरी सिम्पल हाँस त घेर्नु नि अब मेकअप गरेर कसरी निकाल्ने के चाहिँ परेला पर्दैन निकाल्नु होइन परेला होस् निकाल्दिनु यो के हो यो चाहिँ आइब्रोको हो नि ए ओके ओके अब उसको चाहिँ अहिले निकालेको छैन उसले थ्रेडिङ गरेको छैन हो अहिलेको आइब्रो चाहिँ उसको नेचुरल रहेछ ओके ओके अन्त त्यसलाई नै मैले चाहिँ हल्का अब त्यही माथि ओके के छैन दामी अब यो चाहिँ हो गाजल त्यस्तो दामी क्वालिटीको चाहिँ छैन बट अल्सो अब गाजल कता हाल्नु अर्जिना कस्तो लाग्दैछ यसको मेकअप फेस र विदाउट मेकअप फेस कस्तो हुन्छ होला ठिक गर्नु नि गर्नु त्यहाँले हेरौँ न हामी कुछ नयाँ ट्राई करने से कुछ नहीं होगा यहाँ एकजना चाहिँ नक्कल पार्दैछ हो मेकअप गरेको अरे मेकअप गरिदिने चाहिँ यता हुनुहुन्छ हेलो यहाँनिर मेकअप गरी माग्ने चाहिँ यता छ आँखा चाहिँ यतै पल्टाइराख्छ हो मेकअप आर्टिस्ट बिफोर द आफ्टर चाहिँ तपाईँहरूले हेर्नु चाहिँ नभइदिनु होला है मेरो सब्सक्राइबरहरूले नि यस सब्सक्राइबरहरू हेरिरहनुहोस् उहाँको बिफोर र आफ्टरको फोटो चाहिँ तपाईँहरूले चेक गर्नुहोस् अब चाहिँ मैले उसको फेस अब आज चाहिँ यहाँ हाम्रो अर्जिना नभ्याएर चाहिँ अब उसको त मेकअप हुँदैछ अन्त मलाई अब लाइक म यो भिडियो सुट गर्दैछु है गाइस हेरौँ है अब आफ्टर लाइक मेकअप चाहिँ उसको कस्तो हुँदो रहेछ है गाइस उसले चाहिँ गर्दै गरेको पनि हाल्नु अरे नि त अन्त त्यो ब्याग उयो पज गर्दै बोल है त्यो उसमा हाल्यो एकछिन खोला त एकछिन म उयो हेर्ने मुन्द्री तिम्रो कतिको रहेछ कस्तो देख्दैछ बोल्दै नि गर है फेरि You're looking good. ल यहाँ कोही देखेर ऊ माथिको पनि आउँछु भन्दैछ है अब ओके हुँदैछ अर्जिना राम्री आफू आफूलाई ओके एक्साइटेड ऐना हेर्नुमा चाहिँ तिम्रो उयो छ उयो डेलीको उयो अब यो ब्लसमा चाहिँ हल्का यो टिलिली टल्काउने लगाउने मेकअप आर्टिस्ट छैन मेरो मेकअप आर्टिस्ट कस्तो फिल हुँदैछ अर्जिनाको मेकअप गर्दा मलाई एकदम ह्याप्पी हुँदैछ ओके अब यसको बादमा चाहिँ के छ उसको नेक्स्ट चाहिँ अब लिपस्टिक रहेको छ ओके सो त्यो बात चाहिँ सकेको अनि केस पनि त छोड्नु पर्यो उसले केस चाहिँ हो त्यसरी बानेर जानु बुझ्नु जस्तो देख्छ म्याट ल्याइदिउँ तेरो लिपस्टिक के छैन तैँले अघि बक्सा लिएर आएको थिएन मैले उता पुऱ्याइ नि लिपस्टिक त आफ्नो लगाइदिनु पर्यो यसलाई मजा आएछ है त्यो उयो लाउनु यहाँ मेकअप आर्टिस्ट चाहिँ पुरा टेन्सन भइसक्यो बिकज अर्जिनाले चाहिँ यहाँ पुरा बिगार्दैछ उसले बिर्सेर चाहिँ उयो गर्दो रहेछ नि त आँखा खोली पठाएर यहाँ कालो लाग्यो नि फेरि डर्नु यहाँ टासीले चाहिँ के लिएर आयो टासी के लिएर आयो यसको म्याटको के अरे लिपस्टिक हो म्याटको लिपस्टिक हो म्याडमको लिपस्टिक छ अरे यो चाहिँ इनु त्यो सेटअपको अब यो के लगाएको है यो आई स्याडो नै हो कि यो उसको लिपस्टिक चाहिँ यो गरी पठाए नि हो लिपस्टिक चाहिँ
ओके फाइनली सो अब चाहिँ लिपस्टिक लगाउनेवाला छ अर्जिनाको हेर्दै गर्नुहोस् गाइस तपाईँहरूले यो मेरो फेभरेट गीत लगाउँछु मैले लिपस्टिक हेरेरै उयो लगाइदिएछु उहिले लगाएछ गीत चाहिँ ओए को हो त्यो कपिराइट लाग्छ हौ मेरो त्यो मार गीतमा के हो कपिराइट लाग्छ के भएको आई डोंट नो के भन्छ मैं थोड़ी ना ब्लॉगर हूँ इनको पूछे क्या है कॉपीराइट भनेको ल होइन राशि अघिदेखि मैं उयो गरेको त के चाहिँ गर्दैछस् भन् त त्यसलाई मजा आयो नि त्यो उसमा दल्नु क्रिम दल्नु मजा आयो त्यसलाई होइन अर्जिनाको नयाँ लुक्स हेर्नुहोस् है यस्तै छ हो त बुढी म अहिले गरिदिनु ल आएर त्यसो आफैले त्यसको नोटिस छ यहाँ चाहिँ यता चाहिँ हेरिरहेछ ऊ अब आफ्टर चाहिँ कस्तो हुन्छ भनेर यहाँ मेकअप आर्टिस्टले लगभग सकिरहेछ ल आफ्टरको नि को आउँछ ऊ आई उसले कलहरू गऱ्यो भने राम्रो देख्नुहोस् है यसलाई कल गर्ने छैन हाम्रोमा यहाँको कल गर्ने छ र हाम्रोमा कल गर्ने छैन कसैकोमा केस कल गर्ने छैन फोटो नि खिच्दै गर है गाइस हेर्नुहोस् है अर्जिनाको चाहिँ लगभग चाहिँ अब सकिसक्यो मेकअप आर्टिस्टले अब हेयर मिलाउँदैछ उसको सो तपाईँले देख्न सक्नुहुन्छ हौ मेकअप आर्टिस्ट केस देखेर हिँडाउँछ होला गाँटे उसको चाहिँ केस नआउँथ्यो कि तर हाम्रो यहाँ पुरा पानी अलिक पाङथाङमा चाहिँ अहिले पानी पुरा चिसो छ वेदरले गर्दा सो त्यही भएर चाहिँ अब लाइट पनि छैन हो आउँदै जाँदै गर्छ अब भोलिमा त्यो हजुर ओरिजिनलमा आयो वाउ अस्ति हिजोसम्म डुप्लिकेट अब ब्युटिफुल एन्ड लिप्स पनि म्याच भएको हैन यहाँ चाहिँ कमेन्टहरू अब लाइक दिँदै जाँदैछ कि अर्जिनालाई कस्तो देख्दैछ भनेर अर्जिना यता हेर त यो अलिकति बस्दिनौ Yes. You are looking very pretty, eh? Pretty. यता हेर त अर्जिना अर्जिना नाउ गाइस फाइनली भन्न फाइनली उसको मेकअप चाहिँ डन भयो एन्ड शी इज लुकिङ प्रिटी ब्युटिफुल है जे पनि भन्नुहुन्छ प्लिज ल छोड दे अन्त गाइस तपाईहरुले जो पनि मेरो च्यानलमा गएर सब्स्क्राइब सब्स्क्राइब गरिदिनुस् बेलमा चाहिँ टाइङ थिजिहाल्दिनुस् हाम्रो प्यारो अर्जिनालाई माया धेरै माया दिनुस् तपाईहरुलाई जसले पनि सब्स्क्राइब गरेको छैन अहिले अझैसम्म एकदम सब्स्क्राइब गरिदिनुस् उसको च्यानललाई धेरै माया दिनुस् है गाइस सो यति नै थियो अहिले चाहिँ तपाईहरुले साच्चै भन्दाखेरि तपाईहरुले लाइक कमेन्ट शेयर गर्नु चाहिँ नभुल्दिनु होला मेरो च्यानल हो त्यसो भने मेकअप पनि डन भयो आर्टिस्ट पनि ढुक्कै भइरहेछ हो यहाँ कमेन्ट गर्नु आइपुगेछ एकजना हो सो ओके गाइस अब डन ओके सो गाइस अघि चाहिँ त्यो आफ्टर थियो अब बिफोर हेर्नु सक्नुहुन्छ तपाईहरुले अर्जिन